उसको त छ उले त काण्ड गरिसक्यो नराम्रै काण्ड गर्यो उले त अचम्मकै काण्ड गर्यो त्यो त हामी नै सक्दैनौँ एउटा बच्चालाई पाएर कति माया हुन्छ के गरे त्यतिखेर उसले के दिमागमा सोचे त्यो हामीलाई थाहा हामी त्यतिखेर पर्या भयो हामी पनि बात त्यस्तै गर्थ्यौँ के होला भन् त नढा तैँले तल अहिले हस्पिटल लगेर दुनियाँले त्यो चेकअप गर्नुभन्दा बरु मैले हेर्दा राम्रो हुन्छ ल भन् भने अनि मैले त्यसलाई अब समिजमाथि गराएर त्यसको अब त्यो दुध निचारेर हेरेँ अब मान्छेहरूले भन्छ नि अब बच्चा पाएको मान्छेको त्यो हेरेपछि थाहा हुन्छ भने चाहिँ मैले निचारेर हेर्दा त्यसको आयो दुध आयो र टोइलेट गएँ टोइलेट गएर लुगा फे सुरुवाल यसो तान्दाखेरि फुत्त झऱ्यो फुत्त के झऱ्यो भनेर मैले यसो हेर्दाखेरि बच्चा रहेछ म आत्ति एकदम मेरो मम्मीलाई भोलि समाजले के भन्ला भोलि अब यस्तो होला उस्तो होला भनेर मलाई के आयो दिमागमा मैले एउटा सेतो प्लास्टिक लिएर आएँ भित्र गएर अनि त्यसमा हालेर मैले त्यो झारीमा लगेर राखेँ भनेर भने दर्शकवृन्द त्यति बेला हामीसँग कुराकानी गर्नका लागि जो बच्चा फालेकी भनेकी युवती थिइन् सो युवती कि सानीमाहरू हुनुहुन्छ होइन सानीमा र दिदी त्यो घटना कसरी भएको थियो अलिकति सरस्वती भनिदिनुहोस् त्यसपछि के हो पहिलेका कुराहरू म अलिकति कोट्याउँदै जानेछु के भन्नुभयो नराम्रो होइन छिमेकीले शङ्का गर्नुभएको छ बुढापाखाले थाहा पाउनुहुन्छ तल यस्तो यस्तो भन्छ रविना के हो खुलस त भन हो भने दिदीलाई भन हामी केही गर्छौँ यस्तो हो त खोइ तेरो पेटहरू पनि त भनेर छान्दाखेरि ल हेर्नु मेरो पेट यस्तो छ र पड्का बनाएर रहेछ उसले कसेर बनाएको थियो अब आज हिजो बच्चा पाउनु थियो उसले पेट त्यस्तो कसरी भने किन बनायो पड्का भन्दाखेरि कम्मर पेट र म मिन्स भइरहेको छु दुई दिन भयो मलाई एकदम ढाड दुखेर मैले बानेको भने त्यो त हामी पनि बान्छौँ नर्मली अनि ए हो तल गाह्रो भयो भनेर एकदम माया लाग्यो अनि तल गाह्रो भयो त आज यहीँ बस्नु त कि जान सक्दिनँ भने पानी परिरहेको छ भने होइन दिदी म जान्छु मेरो अब हुन्छ नि सामानहरू सबै अब यस्तो भएको छु सामान मेरो सबै उतै छ यता केही छैन जान्छु भनेर ल ठिक छ भनेर गयो पानीपुरी चटपट खाएर गयो राम्रै थियो ऊ त्यस्तो मलाई लागेन मै बच्चा पा मान्छे मलाई लागेन त्यस्तो अनि राम्रैसँग गयो बिहान एकैचोटि उठेँ नानीलाई च्यासिया दिइरहेको थिएँ मैले च्यासिया दिइरहेको थिएँ एक्कासी सालमा आएर भन्नुहुन्छ दौडेर यस्तो यस्तो भयो अरे भने अनि हात खुट्टा लगलोलो काम थालेँ के भन्छ यस्तो कहाँ हुन्छ हिजोसम्म त मलाई भेट्न आएको छ कसरी हुन्छ यो यो हुँदैन यो हुन सक्दैन त्यसलाई कसले फसा होला मलाई त्यस्तो लाग्यो त्यस्तो लागेपछि अनि ल के गर्ने हो ए यस्तो यस्तो भयो अरे ल के गर्ने हो भने अनि एकैछिनपछि उहाँले फोन गर्नुभयो मलाई चौकीबाट फोन गर्नुभएछ आमाले काली के हो रविनालाई त फसाएछ भनेर कसले फसाउँछ मान्छेहरूले त सबैले तपाईँहरूलाई दोष लाग्छ नि त तपाईँ आमा छोरीलाई थाहा हुन्छ नि त्यो हामी त जब टाढाको मान्छे मलाई त भेट्न मात्रै आगे के भयो त मैले फेरि हिजो हेरेँ नि थिएँ त्यस्तो त लागेन मलाई भने खोइ त्यसले नै होइन होइन पुलिससँग बाजी होइन मैले होइन भनेर पुलिस सँगसँगै राम्रै बोल्यो अरे सुत्केरी मान्छे कस्तो हुन्छ एउटा अनि ऊ त एकदम राम्रो नर्मली चियापप खाइरहेको थियो अरे भन्छ मैले होइन ल मलाई लानुहोस् म मेडिकल चेकअप पनि तयार छु त्यस्तो भनेर त्यस्तो भने चाहिँ कुन चाहिँ परिवारलाई लाग्दैन कुन चाहिँ परिवार लाग्दैन यो होइन मेरो नाना फसास लाग्दैन ल के हो त्यो कुरा त्यसै नै फेरि पुलिसले लाँदैन त्यो पनि छ फेरि छिमेकीले भन्नुभएको छ राम्रो छैन यिनीहरू भन्नुभएको छ के हो त्यो त थाहा छैन अनि त्यसपछि अनि तपाईँ कता होइन म चौकीमा भनेर फेरि मेन्टली हुन्छ आत्तिनु भयो डर लाग्यो हामीलाई त उहाँलाई के होला डर लाग्यो त्यो नानीको त छ उसको त छ उसले त काण्ड गरिसक्यो नराम्रै काण्ड गर्यो उसले त अचम्मकै काण्ड गर्यो त्यो त हामी नै सक्दैनौँ एउटा बच्चालाई पाएर कति माया हुन्छ के गरे त्यतिखेर उसले के दिमागमा सोचे त्यो हामीलाई थाहा हामी त्यतिखेर पर्या भयो हामी पनि बात त्यस्तै गर्थ्यौँ अल्लाहले बुद्धि छ के गर्यो होला अनि त्यसपछि ल नआत्तिनु म र सानी आउँछु अब के गर्ने त हुने कुरा भइहाल्यो यो सत्य हो रहेछ भने अब त्यसलाई नि हुन्छ कारवाही के गर्ने बेजत त यसै अब हुन्छ होइन रहेछ नि त्यो हल्ला गर्नेलाई नि त कारवाही हुन्छ बेजत गर्नेलाई त सानो नाना भनेर अब हामी त आफ्नो माया माया लाग्छ नि त है आफ्नो मान्छे कार्यालय पनि जानुभयो तपाईँ पुग्नुभयो त्यहाँ गएर अनि मैले भने रविना यस्तो यस्तो हो सत्य भन अब त झुट कुरा बोल्नु मिल्दैन जे छ भन सत्य तेरो बच्चा हो नि हामी स्वीकार्छु जसले नि पाल्छ भनेर मैले भने बच्चा दिने मान्छे यतिकै होइन त्यस्तो थियो अनि त्यसमा फेरि सानीलाई भन्नुभयो त ल टोइलेट जान सक्छस् भन्नुभयो मैले सक्छु उहाँले लगेर म तेरो सब चेक गर्छु ल हिँड्नु भने अनि उहाँले गएर टोइलेटमा लगेर थुनेर म बाहिर बसेँ उहाँलाई एकदम उभिएर थिएँ चुप्लाउनु चुप्लाउनु साँचो कुरा थाहा छैन चुप्लाएको नआत्तिनु भनेर अनि उहाँले भित्र गरेँ कि अनि मैले म जुस बेचिरहेको छु म एलोभेरा जुस बेच्छु बिहान ग्राउन्डमा म निवाग हिँड्ने मान्छेले खानु अनि एउटा दाई आउनुभयो जुस खानु मेरो कस्टमर अनि उहाँले भन्नुभयो तपाईँको दिदीको घरको छेउमा मान्छे धेरै भिड छ
केरे त्यहाँ के भएछ बच्चा पनि फाले रहेछ भने भने त्यसो भनेपछि मलाई कस्तो कस्तो लाग्यो अनि मैले हतनपतन यहाँ भाउजूलाई फोन गरेँ अलि अगाडि उता अलि अगाडि बस्नुहुन्छ भाउजू भाउजूलाई फोन गरेँ भाउजू के हो त्यहाँ त यस्तो यस्तो हल्ला सुने भने भने अनि त्यसपछि हो रविनालाई अब यस्तो यस्तो भएछ हुन चाहिँ तर म घर आएँ कति बेला उसले पायो कति बेला फाल्यो त्यो चाहिँ थाहा छैन भनेर भन्नुभयो भाउजूले अनि त्यसपछि अनि हेर उसले त्यही चौकीमा जाउँ भने दुईजना चौकीमा गयो चौकीमा गइसकेपछि अनि मैले अब मैले यहीँबाटै के भनेर अब जा गएको थिएँ भने सोचेर बच्चा पाएको मान्छेको त हामीले अब के अरे उसले जति ढाँटे पनि अब म भित्र गएर हामी एउटा बच्चा पाइसकेको मान्छे हो भित्र गएर मैले हेरेपछि थाहा पाउँछु भनेर मैले उसलाई फकाएर लगेँ फकाएर लगेपछि उसले मम्मीहरूलाई यहाँ कस्तोले नभनेको कुरा अनि मैले फकाएर लगेपछि के भयो रबिना के भएको यस्तो के हो ल भन् त नढाँट तैँले तल अहिले हस्पिटल लगेर दुनियाँले त्यो चेकअप गर्नुभन्दा बरु मैले हेर्दा राम्रो हुन्छ ल भन् भने अनि मैले त्यसलाई अब समिजमाथि गराएर त्यसको अब त्यो दुध निचारेर हेरेँ अब मान्छेहरूले भन्छ नि अब बच्चा पाएको मान्छेको त्यो हेरेपछि थाहा हुन्छ भने चाहिँ मैले निचारेर हेर्दा त्यसको आयो दुध आयो अनि हेर तैँले ढाँट्नु पर्दैन तेरै काम तेरै हो त्यो त्यस्तो नगर भने छिरुँदै भने हो सानो मम्मी यस्तो यस्तो भयो मम्मी औषधि लिन गयो मलाई पेट दुखेको औषधि मम्मी लिन गयो उता उता गएपछि म टोइलेटबाट आएँ टोइलेट गएँ टोइलेट गएर लुगा फे सुरुवाल यसो तान्दाखेरि फुत्त झऱ्यो फुत्त के झऱ्यो भनेर मैले यसो हेर्दाखेरि बच्चा रहेछ म आत्ति एकदम मेरो मम्मीलाई भोलि समाजले के भन्ला भोलि अब यस्तो होला उस्तो होला भनेर मलाई के आयो दिमागमा मैले एउटा सेतो प्लास्टिक लिएर आएँ भित्र गएर अनि त्यसमा हालेर मैले त्यो झारीमा लगेर राखेँ भने भने अनि त्यसपछि यो कसको हो त होइन के हो मलाई नढाँटे किन भन् भने उसको मम्मीहरूलाई कसैलाई नभने कुरा अनि उसले के भन्यो भने देउसी खेल्न गएको देउसी खेल्न यो ग्रुपसँग गाह्रो रहेछ भक्तपुरतिर अब गाडी लिएर डिजे लिएर अनि डिजे बजाउने केटा रहेछ एउटा नाम के हो त्यसको के डिजे पो भन्छ कस्तो युनिक नाम छ बिचमा के छ अनि नाम चाहिँ कुस डिजे अरे नाम दाहाल कुस डिजे अनि दाहाल छ क्या थर चाहिँ अनि त्यस्तो युनिक नाम रहेछ अनि त्यो केटाले अब देउसी खेल्न सक्यो अरे उनीहरूको देउसी खेल्न सकेपछि 2 बजे थियो अरे अब यति बेला भइसक्यो गाडीहरू पनि गयो आफ्नो आफ्नो नजिक नजिकको केटीहरू घर गयो अनि अब मैले तिमीलाई त्यहाँसम्म पुर्याउने साधन छैन आज मेरै दाईको कोठामा बसौँ भने अरे अनि त्यसपछि दिउखान दिएको थियो अरे दिउखान दियो अरे दिउ खाएपछि अब उसलाई त्यसपछि के भयो थाहा छैन अरे लट्ठ जस्तो पनि भयो अरे ऊ त्यसपछि उनीहरूको अब त्यहाँनिर अब नराम्रै भएछ भनौँ अनि बिहान दिदीले फोन गऱ्यो अरे फोन गरेर 12 बजीतिर फोन उसले अब साइलेन्टमा रहेछ मोबाइल अनि 12 बजीतिर फोन उठायो त किन घर नआएकी त कहाँ हो होइन हेर्नु न मम्मी देउसी खेल्दा खेल्दा राति पऱ्यो हामी यहाँ साथीकोमा म त यहीँ साथीकोमा बसेँ म आउनु लाग्छु भने भने अनि त्यसपछि त्यो केटाले उनीहरूको बिचमा अब त्यो केटाले अनि हेर उनीहरूको अब ल अब अहिले म बे गर्न सक्दिनँ तिमीलाई 4-5 वर्षपछि बे गर्छु मेरो अहिले राम्रो कमाइ पनि छैन म फाटाफुट्ट यस्तो उसमा हिँड्छु म पनि सानै अब केटा पनि त्यस्तो 20-21 वर्ष गऱ्यो अब यो भर्खर 16 पुगेर 17 लागेको अब 16 भनौँ अनि आज पनि त्यो केटा सम्पर्कमा छ कि छैन अनि बिचमा लकडाउनमा थियो अरे फोन भएको थियो अरे त्यही फोन आधार मैले हामीले पुलिसलाई दिएछौँ फोन नम्बर अनि त्यो केटाले पछि बे गर्ने 4-5 वर्षपछि बे गर्ने भनेर केटा चाहिँ तराईतिर भने सुने होइन अब फेसबुकबाट ऊ गरेर सबै पुलिसहरू लिनुभएको नम्बरहरू लिनुभएको तराईतिर गरेँ केटा अनि म जान्छु भनेर केटा कात्तिकभरि बस्यो मङ्सिरको अब कति गते केटा गयो अरे अनि गएर बिचमा लकडाउनमा चाहिँ फोन गरेको थियो अरे अनि फोन गरेको थियो उनीहरूको त्यति हो अरे त्यति बेला फोन भयो त्यसपछि फोन भएको होइन अब आमाले हिजो अरू अन्य मिडियामा के भन्नुभएको थियो भन्दा होइन मेरो छोरीलाई त महिनावारी भएको थियो पनि भन्नुभएको थियो अरे महिनावारी त्यस्तो बेला त हुँदैन नि होइन र यस्तो कस्तो अब होइन 100% 5% त्यस्तो त्यो पुरै होइन यति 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 देखाएर नै बच्चा भइ नै रहन्छ कोही झुकिरहेको हुन्छ धेरै देखाएको छु मैले यो नि भयो होला भन्छु है त्यो के भयो बाउले नक्कल ल्याएर त देखाएन होला थाहा नधोएन होला त्यति एक्टिङ गर्ने खालको अब एक्टर नै होइन के गरे थाहा छैन उहाँको अगाडि थाङ्ना धुनु हुन्थ्यो अरे उहाँले धोइदिनु हुन्थ्यो अरे त्यो त उहाँले भनेको कुरा हो हामी नि हिजो थापा कुरा त सबै भन्छौँ त्यो त्योभन्दा अगाडि त अब हामी आफआफ्नो उसमा काम हुन्छौँ अघिका दिनमा देख्दाखेरि नानीको पेट त्यस्तो बढेको यताउता केही देख्नुभयो त मैले चाहिँ बिचमा यो लकडाउनमा बिचमा मेरोमा अब मेरोमा त्यति ऊ थिएन दिदीको र मेरो अलिकति सानो शान्ति नै कुराले अब अलिकति डिस्कस जस्तो बोलचाल थिएन भनौँ अनि बिचमा देख्दाखेरि मलाई छिमेकीले के भनेको थियो भने
के हो त्यो तिम्रो दिदीको छोरीको त अलिकति पहिला त पाचली मान्छे अलिकति मान्छे सोलो डोलो देखाएको छु के हो भनेर मलाई भन्दाखेरि मैले दिदीलाई डाइरेक्ट भन्न सक्ने ऊ थिएन दिदी मसँग बोलचाल थिएन अनि मैले उसको बहिनी उसको दिदीलाई हेर्न मान्छेले मलाई दुईजनाले चाहिँ यसो भन्या छन् के हो एकपल्ट हेर्न मैले डाइरेक्ट सोध्न मिल्दैन मसँग बोलचाल छैन तैँले सोध्न के हो त भने भन्दाखेरि अनि उसले सोद्धाखेरि कहाँ हुनु होइन यो अब लकडाउनमा यिनीहरू अब अन्डा माछा मासु खाएर मोटा बाबु पनि पहिलाभन्दा मोटाएको छ भुँडी पनि लागेको छ अब दिदीभाइ दाजु बहिनी नै मोटाएको सबैजना बसेर खाने मोटाएको भन्ने एउटा त्यो भयो त्यति शङ्का चाहिँ मनमा छँदै थिएन त्यही होला भन्ने चाहिँ थिएन तर एउटा आमाले चाहिँ अड्कल गरेको थियो मलाई त त्यस्तै लाग्छ भन्थ्यो त्यो आमाले चाहिँ बुढापाखाले चाहिँ थाहा पाउनु हुँदैन आजभन्दा दुई महिना तिन महिना अगाडि लाग्थ्यो अब हाम्रो चाहिँ यत्रो ठुल्ठुलो हामी त अब हस्पिटल जाने नि अब त्यो अलिकति पहिला जस्तो पहिला नै अलिकति त्यो अलि लुगा चाहिँ अलि हल्ने हल्ने लाउँथ्यो आफ्नो सन्तानहरू आफ्नो घरका मान्छेहरू मान्छेलाई नर्मल्ली नै लाग्छ होइन तर नानीको स्वभाव कस्तो थियो तपाईँहरूले हेर्दाखेरि बाहिरबाट त्यो नडाटेरै भन्नु पर्दाखेरि है हजुर स्वभाव त नक्कल पार्थेँ पढ्नमा थिइनँ होइन पढ्नु कुरा भन्छु पढ भन्दाखेरि मान्दिनँ थिएँ लद्दु थिएँ अब दाई त्यस्तो पढ्नमा ट्यालेन्ट थियो अब ऊ पढ्नु पाएन आफ्नो घरको स्थितिले होइन ऊ काममा जानु ऊ चाहिँ उसलाई चाहिँ दाईले पढाइरहेको थियो ऊ एउटैको कमाइ हो यहाँ घरमा है जस्तो जसोले चलाइरहेको थियो खुवाइरहेको थियो बहिनीलाई आमालाई ऊ गरिरहेको थियो घरबाट चलिरहेको थियो त्यो नि भर 19-20 वर्ष भयो धेरै भएको छैन अनि न नानी चाहिँ नक्कली नै अलिक उत्तौली नै थिए जब छिमेकीले भन्नुभएको छ झुट होइन बरा उनीहरूलाई त्यस्तो भन्नु हुँदैन आफ्नै मान्छे मात्रै राम्रो होइन सामान्य लगाउने यताउता गर्ने त्यो उमेरले पनि हुन्छ तर बाहिर हिँड्ने यताउता बाहिर साथीहरूसँग हिँड्थ्यो रे तर हामीले चाहिँ देखेको थिएन हिँडेको चाहिँ तिहारमा बसेको त्यही एउटा त्यहाँ भन्दा त फेरि मम्मी नि कडै हुनुहुन्थ्यो उहाँ नि अलि यता त पठाउनु यता त्यहाँ केट मान्छे भएर यस्तो यस्तै हुनुहुन्छ उहाँको मम्मी कचकच गर्ने खालको हुनुहुन्छ यस्तो यस्तो गर्नु हुँदैन भनेर पहिला त अब स्कुल सिकु जान्थेँ स्कुलमा साथीहरूसँग डुल्थेँ त्यही तिहारमा भएको रे बसेको नि त्यही दिन हो रे भन्छ घरको मान्छेले भन्छ अब हामी त भगवान् जान्नु त्यसो भन्छ घर त्यही बेला काण्ड हो तर त्यही बेलादेखि नानी हिँड्ने डुल्ने छोडिदिएको त्यस्तो त्यस्तो कुरा नि भन्नु भएको छ फोन सोन छैन फेसबुकमा फोटो सोटो हान्ने गर्ने छैन अब त्यहाँ के भयो उनीहरूको त्यो केटालाई खोजेर ल्याऊँ भने पनि नानीको उमेर भएको छैन यदि कानुनले विवाह गराइदियो भने नि विवाह गर्ने उमेरै पुग्दैन भर्खरै 16 वर्ष कि भइन् 20 वर्ष पुग्नुपर्छ होइन प्रहरीले के भन्नुभएको छ अब तपाईँहरूले के सोच्नु भएको छ प्रहरीले त अहिले यस्तो भन्नुभएको छ अब बच्चाको पनि नाजुकै छ अब आमाको पनि नाजुकै छ अहिलेलाई सस्तामा राख्ने त्यसपछि उताबाट आएर तपाईँहरूको घर सरलाई अब घर सबैजना बसेर के गर्ने त्यसपछि कुरा गरौँ भन्नुभएको छ नानीलाई हिरासतमा खोजिरहेछ सस्तामा राखिएको छ नानीको सानो जन्मेको बच्चाको चाहिँ उपचार भइरहेछ उपचार छैन नानीको बच्चा पनि अब अलिअलि स्वस्थ छ स्वस्थ छ स्वस्थै छ बच्चा अनि नानीसँगै राखिया हो नानीसँगै आमा आमा र बच्चालाई छुटाउनु हुँदैन यस्तो बेला भनेर सँगै छ दुईजना सँगै छ अब तपाईँहरूले चाहिँ के सोच्नुहुन्छ त्यो केटालाई ल्याएर बोलाएर विवाह नै गरिदिन्छु भन्ने सोच्नु भएको छ कि एउटा अब त्यस्तो भइसक्यो होइन एउटा तपाईँहरूको सोचाइ पनि हुन्छ नि त अब इज्जत जान्छ यताउता मान्छेको होइन त्यो परिवारको कुराहरू पनि हुन्छ के सोच्नु भएको छ हजुरहरूले सकेसम्म अब बोलाएर राखेर अब नजिक राखेर उनीहरूलाई अब राखिदिने नै हिसाब हो अब केटाले के भन्छ अब सकेसम्म चाहिँ हामीले चाहिँ दुईजनालाई राखेर दुईजनालाई सोधेर अब के हो त्यो बुझौँ अनि नजिकै अब विवाह गरेर राख्ने के गर्ने त्यो चाहिँ अलि दिदीलाई अलि अहिले अब के हामीले बाहिरी स्रोत अनुसार केही जानकारी पायौँ भन्दाखेरि यहाँ दिदीहरू केही दिन अगाडि मात्रै यता कोठा सर्नु भएको रहेछ होइन पुरानो घरबेटीमा चाहिँ त्यस्तै के भएर चाहिँ निस्किनु भएको हो भन्ने सुनेको थिएँ के हो खास अब पुरानो घरबेटी कहाँ पनि दिदीले अब दिदीले चाहिँ भन्दाखेरि दिदीको हिसाबमा कति कति हजार पो भन्थ्यो कति हजार छ अरे लकडाउनदेखिको खप्टेको अब बिचमा बाबुको नि तलब आएको छैन कसैको काम छैन अनि खप्टेको घरबेटीले चाहिँ खै 40 कति हजार हो 40-41 हजार कति बढी देखायो उसको भन्दा उसको हिसाबमा भन्दा घरबेटीको बढी भयो अरे अनि त्यही कुरामा हाम्रो किचकिच भएर घरबेटीसँग किचकिच भएर मलाई त्यहाँ बस्न मन लागेन दिनराते बाहिर बसेर सुनाउने फलानाहरूले पैसा दिएन यस्तो यस्तो भन्ने रे अनि घरबेटीको र उसको डिस्कस परेर म त कोटा सर्न लाग्छु भनेर मसँग बोलचाल भयो नि भर्खर भर्खरै हो अनि उसले भन्यो निस्केर जा मलाई एकपल्ट त्यो बाटोमा भेटेर तिम्रो दिदीलाई निकाल तिम्रो दिदीलाई निकाल हेर तिमी अलि बुझ्छौ तिम्रो दिदी त बाद नआओस् होइन दिदी त्यसलाई अब पहिला मैले
विदेश बढ़ने जिसे करे जिगा को त्यो अली का त्यो अब त्यो औषधि खा को मान्छे हो त्यो अब उसको स्वर पनि अलि ठुलो छ उले अब त्यस्तो गर्यो म भन्दिउँला अब सर्छन् उनीहरु भने भने मैले उला भेटेर भने घर भेटले पछि पैसा दिए हुन्छ सर भन्या छ तिमहरु सर न त राम्रो ठाउँमा पाएको पाउँछ भने सर भन्या भने मैले अनि पानी दिए पैसा तिरेर बस्दा पनि अब खप्ट्याछ पछि त तिर्ने हो नि त पछितिर बस्दा पनि पानी चलाउनु दिएन यो दिएन त्यो दिएन भनेर उसले मलाई भन्थ्यो कि गएर बोल्दाखेरि त्यहाँ अब त्यहाँ अहिले भर्खर बोलचाल भयो हाम्रो त्यहाँ गएर भन्दा चाहिँ त्यसो भन्थेन मलाई त्यस्तो किचकिच हुन्छ भने अन्त सर नि त भनेर भने मैले पनि भनिदिएको थिएँ अनि उनीहरू यहाँ सरेको भर्खर कति भइसक्यो तपाईँ र त्यो नानीको कति भेट हुने गर्थ्यो दिनदिनै भेट हुन्थ्यो कि अलि कति कति दिनमा उनीहरूलाई चटपटे खानु मेरो दिउँसो चटपटे पसल्छ कहिले काहीँ चटपटे खानु मन लाग्यो भने त्यहाँ आउने हो अब म पनि खोलिन नानीले कहिले खोलेन हिजो मैले बल्ल हेर अब हस्पिटलमा लगेर बेजत हस्पिटल उहाँ लगेर सबै हेर्छ त्यहाँ अरूले हेर्नु राम्रो कि घरको मान्छेले हेर्ने राम्रो भनेर मैले फकाइ फकाइ गर्दाखेरि बल्ल मलाई हिजो मलाई चाहिँ कुरा खोल्यो यस्तो यस्तो हो केटाले यसरी लग्यो यस्तो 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 सबै भनेर उसले भन्यो को केटा भन्दाखेरि यस्तो यस्तो भन्यो सबै नाम भयो पुलिसलाई नि तैँले यही भन्न सक्छु भने सक्छु भन्यो बल्ल नत्र पहिला त पुलिसहरूसँग बाजेको थियो होइन कि होइन भनेर ऊ आत्यो अब हस् हुन्छ यहाँहरूको जानकारीका लागि धेरै धेरै धन्यवाद हजुर हस्